आज मिति दुई हजार असी साल भदौ दस गते आइतबार तदनुसार अगस्ट महिनाको सत्ताइस तारिक दुई हजार तेइस श्रावण शुक्ल पक्ष एकादशी तिथि आज बिहान पाँच बजेर चालिस मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरै साँझ छ बजेर तिस मिनटमा अस्ताउने छ अब सुरु गरौ तपाईको आजको राशिफल सुरुमा मेष राशि भौतिक साधन जुटनाले दिगो काम प्रारम्भ हुने छ साहसी काम गरेर प्रशस्त लाभ उठाउन सकिने छ नया योजनातर्फ अग्रसर भइने छ अरूको विश्वास जित्न केही समय लागे पनि दिगो फाइदा हुने काम हात लागी हुने परिस्थिति बश चिताईको काममा बाधा पुग्नेछ अरूका लागि रकम र बुद्धि खर्चनु पर्ला आंशिक फाइदा भए पनि चिताईको काम पूरा गर्न समय लाग्नेछ अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन् मिथुन राशि आफन्त र परिवारजनलाई धेरै समय दिनुपर्ने हुन सक्छ आश्वासन दिनेहरूले प्रतिबद्धता पूरा नगर्न सक्छन् हल्लाको भरमा अरूको विश्वास गर्दा धोका पाइनेछ कर्कट राशि प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ विभिन्न भौतिक साधन जुट्ने छन् उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ सिंह राशि आमदानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय रहेको छ पहिलेका कमजोरीलाई सुधार्ने मौका पाइनेछ बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलामा निखारता आउनेछ कन्या राशि नयाँ कामको प्रस्ताव आउनेछ मनज्ञ धन आर्जन होला विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने अवसर प्राप्त हुनेछ बिछोडिएका परिवारजनसँग रमाइलो भेटघाट हुनेछ तुला राशि आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ काममा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ अरूको करकापमा परेर इच्छा विपरीत काम गर्नु पर्दा समय दिन नसक्दा अध्ययनमा पछि परिनेछि मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ तारिफयोग्य काम गर्दै मनज्ञ आर्जन गर्न सकिनेछ दैनिक काममा पनि उल्लेख्य फाइदा हुनेछ थोरै लगानीबाट मनज्ञ नाफा उठाउन सकिनेछ धनु राशि राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ सामाजिक नेतृत्व हात लागि हुने सम्भावना छ व्यापारमा पनि राम्रै फाइदा उठाउन सकिनेछ प्रतिष्ठित काम गर्ने अवसर मकर परिस्थिति बस चिताईको काममा बाधा पुग्नेछ अरूका लागि रकम र बुद्धि खर्चनु पर्ला आंशिक फाइदा भए पनि चिताईको काम पूरा गर्न समय लाग्नेछ अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन् कुम्भ सामान्य कामका लागि धेरै दौडधुप गर्नुपर्नेछ तत्काल फाइदा नहुने काममा जुट्नु पर्ला परिबन्धले चुनौती निम्त्याउन सक्छ ठुलो भागको आशा राख्दा भएको वस्तु समेत घुम्न सक्छ अन्तिममा मिन राशि कामको अवसर प्राप्त भए पनि विशेष भेटघाट र शिष्टाचारमा अल्मलिनु पर्ला प्रयत्न गर्दा यात्राको प्रक्रिया अघि बढ्नेछ सहयोगीहरू भेटिनेछन् तर अरूको भरले मात्र सफलता प्राप्त नहुन सक्छ दर्शकविन्द राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस् हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौं हाम्रो यस च्यानललाई लाइक सेयर श्योर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई दिनुहोस् नमस्कार